Find the equation of tangents to the circle x square plus y square equals to 5 which are perpendicular to x plus 2y equals to 0. Figure x plus 2y equals to 0 एउटा कुनै लाइन भयो यो लाइनसँग परपेन्डिकुलर हुने ट्यान्जेन्टको इक्वेसन निकाल्नु छ सपोज लाइनसँग परपेन्डिकुलर हुने ट्यान्जेन्टको इक्वेसन भनेको निकाल्नलाई एउटा यो भयो होला हाम्रो परपेन्डिकुलर लाइन जुन ट्यान्जेन्ट पनि छ सिमिलरली यहाँ एउटा ट्यान्जेन्ट यो दुईटा लाइनको इक्वेसन निकाल्नु छ फर्स्टमा दिएको सर्कललाई कम्पेयर गरौँ comparing with x square plus y square equals to a square we get center is at origin radius a equals to root 5 so हाम्रो यो सर्कलको सेन्टर ओरिजिनमा रहेछ यसको रेडियस चाहिँ root 5 रहेछ जुन लाइन दिएको छ त्यो लाइन लेखौँ the given equation of lines the given equation of line is x plus 2y equals to 0. The equation हाम्रो perpendicular को चाहिएको छ the equation of any line perpendicular to यसलाई फर्स्ट भनौँ perpendicular to 1 perpendicular to 1 is कति हुन्छ त जस्तो कुनै इक्वेसन दियो ax plus by plus c equals to 0 दियो भने योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन को लागि के गर्ने यो कोएफिसिएन्ट्सहरुलाई x र y को कोएफिसिएन्टलाई इन्टरचेन्ज गर्ने त्यसै b x a y मा अनि एउटा साइनलाई चेन्ज गर्ने कि त यसको साइनलाई चेन्ज गर्ने कि त यसको साइनलाई चेन्ज गर्ने मैले यहाँ बिचमा चेन्ज गरे र एउटा कन्स्ट्यान्ट नयाँ यो परपेन्डिकुलर लाइन हो त्यसो हाम्रो केसमा कति हुने गर्यो यसको कोएफिसिएन्ट यता गयो यसको कोएफिसिएन्ट यता गयो बिचको साइनलाई मैले चेन्ज गरे त्यसो भए x को अगाडि कति गयो 2 गयो प्लस त्यो माइनस भयो y को अगाडि x को कोएफिसिएन्ट भनेको 1 छ अनि नयाँ कन्स्ट्यान्ट इक्वल्स टु 0 यसलाई त सिम्पली 1 नलेखिकन 2x y plus k equals to 0 लेख्नु होला यो भयो हाम्रो सेकेन्ड इक्वेसन यो सेकेन्ड इक्वेसन ट्यान्जेन्ट हुनको लागि त यो जुन सेन्टर छ सेन्टर देखि सपोज सेकेन्ड इक्वेसन भनेको यसको इक्वेसन हो यो लाइनको हो भने सेन्टर देखि यो लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स रेडियससँग बराबर हुनुपर्छ त्यो the line 2 is tangent to the circle line 2 चाहिँ tangent to the circle सँग के गर्नु पर्यो त radius of circle is equals to the length of perpendicular
from center 0, 0 to line 2. यो पोइन्ट सपोज कुनै पी छ भने ओ देखि पी सम्मको डिस्टेन्स त रेडियस हो अनि ओपी भनेको लेन्थ अफ परपेन्डिकुलर फ्रम ओ टु द लाइन सेकेन्ड. अब त्यसको रेडियस अफ सर्कल छ √5 इक्वल्स टु लेन्थ अफ परपेन्डिकुलर प्लस माइनस अनि लाइनको इक्वेसन सेकेन्ड भनेको यहाँ छ. यसमा लगेर लेन्थ अफ परपेन्डिकुलर क्याल्कुलेट गर्छौँ. 2 times 0 minus 0 plus x y को साटो 0 0 हालेको by root under फर्मुला युज गरेर प्लस b स्क्वायर भनेको 2 स्क्वायर प्लस y को अप्सन जति छ त्यसको स्क्वायर. यसलाई फर्दर सल्भ गर्नु छ or √5 equals to plus minus k over तल पनि √5 आयो or √5 multiply गरेर 5 भयो equals to plus minus k or k equals to plus minus 5 भयो. अब यो जुन k equals to plus minus 5 आयो त्यो लगेर इक्वेसन 2 मा सब्स्टिट्युट गर्छौँ. Therefore equation of the required tangents are 2x minus y k को भ्यालु मैले सब्स्टिट्युट गरे plus minus 5 equals to 0. टेकिङ पोजिटिभले एउटा इक्वेसन दिने भयो टेकिङ नेगेटिभले अर्को इक्वेसन दिने भयो. फिगरमा यहाँ दुईटा यो जुन लाइन छ यो र यो दुईटाको इक्वेसन रिप्रेजेन्ट गर्ने भयो यो लास्टको इक्वेसनले. नेक्स्ट क्वेसन यसमा पनि हामीले टेन्जेन्टको इक्वेसन निकाल्नु छ जुन टेन्जेन्ट चाहिँ यो दिएको लाइन 3x minus 4y equals to 1 सँग परपेन्डिकुलर छ. फिगरमा यो जुन ब्ल्याक लाइन छ त्यसको इक्वेसन भयो 3x minus 4y प्लस सरी त्यसलाई अझै यता ट्रान्सपोज गरे -1 equals to 0. यो फिगरमा यो ग्रीन लाइन भनेको हामीले आर्बिट्रेरी ड्रा गरेको फिगर. यो ग्रीन लाइन चाहिँ दुईटा टेन्जेन्ट्समा पनि यिनीहरूको इक्वेसन निकाल्नु छ. फर्स्ट सर्कललाई अगाडि गरे जस्तै कम्पेयर गर्छौँ. कम्पेयरिङ विथ x square plus y square plus 2gx plus 2fy plus c equals to 0. अब कम्पेयर गरौँ. g को भ्यालु -1 f को भ्यालु -2 c को भ्यालु -4. सेन्टर त -c, -f को फर्मुला -c, -f भनेपछि 1, 2 is the center. रेडियस पनि चाहिन्छ. रेडियस r equals to root under g square plus f square minus c. g square भनेको -1 को स्क्वायरिङ 1 भयो f -2 को स्क्वायरिङ 4 भयो अनि माइनस c छ -4. root under 1 plus 4 plus 4 √9. रेडियस भएपछि पोजिटिभ लेख्नु पर्यो 3 युनिट्स आयो हाम्रो रेडियस. सपोज सेन्टर यता कतै छ 1, 2. अब रेडियस हामीले निकालेको छ 3. अब लाइनको कुरा. The given equation of line is (3x minus 4y minus 1 equals to 0). यो त दिएको लाइन भयो. फिगरमा जुन ब्ल्याक लाइन छ त्यो भयो. योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कस्तो हुन्छ त? The equation of any line perpendicular to
perpendicular to equation 1 is कोएफिसिएन्टलाई चेन्ज गर्ने भनेको छ 4 यतापट्टि आयो x को अगाडि 3 y को अगाडि गयो अनि बिचको साइनलाई चेन्ज गर्ने प्लस माइनस त्यो प्लस भयो अब कन्स्ट्यान्ट कुनै राख्ने इक्वल्स टु 0 यो भयो हाम्रो इक्वेसन फर्स्ट सँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन अब यो इक्वेसन 2 त टेन्जेन्ट हुनको लागि के हुनुपर्छ सेन्टर देखि यो इक्वेसन 2 भनेको ग्रीन लाइन जतासुकैको लिँदा पनि भयो सपोज यता भयो भने सेन्टर देखि यहाँसम्मको परपेन्डिकुलर डिस्टेन्स केसँग बराबर हुनु पर्यो रेडियस सँग बराबर हुनु पर्यो सेन्टर भनेको भने सी भन्ने the line 2 is tangent your tangent हो भने radius of circle is equals to the length of perpendicular from center भनेको 1,2 to the line second अब टेन्जेन्ट हुनको लागि यही गर्नुपर्छ हाम्रो केसमा रेडियस अफ सर्कल हामीले निकालेको छ 3 इक्वल्स टु लेन्थ अफ परपेन्डिकुलर प्लस माइनस 4 टाइम्स 1 प्लस 3 टाइम्स 2 प्लस k ओभर रुट अन्डर 4 स्क्वायर प्लस 3 स्क्वायर यसैलाई सल्भ गर्दै जाने हो or 3 equals to plus minus 4 plus 6 plus k over root under 4 square भनेको 60 3 square भनेको 9 16 plus 9 25 or 3 equals to plus minus 6 plus 4 10 plus k over 5 यता multiply गरे 5 ले 15 equals to plus minus 10 plus k or plus minus 15 equals to 10 plus k k को भ्यालु निकाल्नु छ त्यसमा plus minus 15 k को भ्यालु निकाल्नु छ plus minus 15 minus 10 equals to k or taking positive गर्यो भने एउटा भ्यालु आउँछ टेकिङ पोजिटिभमा 15 minus 10 equals to k भनेपछि k को भ्यालु आयो 5 टेकिङ नेगेटिभ गर्यो भने अर्को भ्यालु आउँछ त्यो भनेको -15 minus 10 equals to k equals to -25 अब यहाँ जुन हाम्रो इक्वेसन सेकेन्डमा यहाँ अननोन थियो के यसको भ्यालुजहरु फाइन्ड आउट गरिसक्यौ अब यो भ्यालु लगेर हामीले त्यही सब्स्टिट्युट गर्छौं अनि हाम्रो रिक्वायर्ड इक्वेसन निस्किन्छ therefore the required equations are here सबै tangent equation 2 मा लगेर हाल्ने 4x plus 3y equal to मैले k को भ्यालु हाले 5 equals to 0 and next 4x plus 3y minus 25 equals to 0 यो फिगरमा जुन यो दुईटा ग्रीन लाइन छ यो टेन्जेन्ट्सहरु यो दुईटा टेन्जेन्टको इक्वेसन निस्क्यो